ओके गाइस म चाहिँ कालीपुर होली पेट्रोल पम्पमा पेट्रोल भर्नको लागि लाइन बसिरहेको छु। सब साथी चाहिँ लाइन बसिरहेको छन् होइन, म पनि ती लाइनमै बसिरहेको छु कि कालीपुर पेट्रोल पम्पमा 1 घन्टाको वेटिङ पछि तेल हालेर म यता आइसकेको छु। आइसकेर चाहिँ म अब हिँड्ने तयारी भइसकेको छ मेरो चाहिँ। म चाहिँ अब दिन्छु होइन, केही छैन गाइस। अब करिब टाइम चाहिँ कति टाइमै हेरेन यार मैले। एकछिन म टाइम हेर्छु त्यही फोनमा। झन्डा नि अलि यहाँ हावाले पुरा ल्याङफ्याङ गरिसक्यो यार, झन्डालाई ल्याङफ्याङ भइछ होइन। 1:16 भइसक्यो अब बेनी आज हिँड्ने बेलामा पनि गइसक्यो। 12 बजे गएको लगभग 1 बजीसम्म चाहिँ पेट्रोल पम्पमै कुदिएर बस्छ कि लाइन यति धेरै लाइन भइदिएर। सो गाइस केही छैन, म जान्छु होइन। दुरी सम्झिनु न यो बाँड्नलाई किन लिएको 350 धेरै हल्ले के हो। आज उता दिदी घर जानु लाग्यो कि मलमपारा, कतितिर फर्किने पोखरा एकदम चिसो छ। यो त धेरै टाढो छ, यहाँ त धेरै टाढो यहाँ त पोखरा। गाइस दरबार गयो भूमिठान भन्ने ठाउँमा आइसकेको छु। रेस्ट गर्नु पऱ्यो। दरबारसँग लागेको छु अहिले चाहिँ होइन, प्राइससँग लागेको क्या हामीलाई डेन्जर ठगाइ लाग्यो अहिले। ओके गाइस अलराइट, ठिक छ। अब चाहिँ म यहाँ दरबार आइपुग्न लागेको छु। गाइस म चाहिँ इलाका पौरलिकालाई दरबार बजार छिरिसकेको छु। म चाहिँ हिँडिरहेको छु, तिनीहरू चाहिँ म दरबारबाट गतिसकेर अगाडि आइसकेको छु। म चाहिँ अब अगाडि लाग्छु म, बुझ्यो नि। अब उता यो दरबार खाजा खाएर अनि आउँदैछु, अझै अगाडि जान्छु अहिले। अब म केही 2-3 घन्टापछि मलमपार पुग्छु होला। आज मलमपारको यात्रा छ, बाटोमा हिँडेर आउँछु म। ठिक छ, केही छैन, हिँडेर आउँछु है। ल गाइस जाँदैछु म। गाइस म चाहिँ यहाँ हिँड्नु चाहिँ यहाँ होइन, बिमाले खाएर निस्किनु आएको छु दरबारदेखि पनि। बाटो यस्तै छ, अफरोड पुरै अफरोड छ यहाँ, पिस भन्नु भेट्दैन। दरबारदेखि माथि आइसकेपछि हेलो हेलो कहाँ जानु लाग्यो, कहाँ जाने हो? यहाँ नजिकै हो मेरो उता के बगर मलमपारा जानु लाग्यो। ल यो भाइ ल, बाटोको हालत यस्तो रहेछ होइन। अनि त्यही बाटो हिँडिरहेको छु म। यस्तो बाटो पुरै गर्खर उमाली गर्छ त मलाई, उमाली छ होइन। ठिक छ, केही छैन। अब टाढै गुडी छ यार, बाइक चाहिँ एकदमै बिचरा मेरो बाइक गुडी गरिरहेको छ होइन। अर्को डाँडामा आएको छु अहिले चाहिँ। म बसिरहेको छु यहाँ। सुन्तलाहरू अनि केरा त धेरै फल्ने ठाउँ रहेछ गाइस। यहाँ चाहिँ भोवाल छ होइन। अनि त्यसपछि म एकछिन रेस्ट गर्छु अनि थाकै लाग्यो के छैन। म चाहिँ आइरहेको छु यहाँ, डाँडामा बसिरहेको छु होइन। ल्याङ भयो के ल्याङ फ्याङ भयो। अनि टाइम पनि धेरै छैन गाइस, सकिसक्यो टाइम। अहिले म बसिरहेको छु नेवल करा पछाडि। अहिले सुन्ने खाने होइन, नेवल पछाडि कराइरहेको छ। माथि जाने बसेको, डाँडामा बसिरहेको छु होइन। झ्याउ लागिरहेको बाबा, हल्का ऐना हेर्नु पऱ्यो क्या बाइकको। आमामा पुरै अर्कै भयो त यार फेस त होइन, ऐना हेर्नु मिल्छ कि। अनि क्यामेरा पनि ढुलो लगाएर रहेछ कि, सफा गरिदिएको कि। अर्को लाग्दा डाँडामा छु, अब त्यहाँ डाँडा पछि जान्छु कि। अब म चाहिँ साह्रो नमान्नु बोरा है, जान्छु ल। तिमीहरू चाहिँ दसैँ पछि कोही गाउँ आउँछ भने एक्लै नहिँड्नु के हटिया लाग्दो रहेछ माग भने मान्ने भयो भाइहरू होइन। तर यहाँ चाहिँ यस्तो मुड अफ भइदिने क्या माग यार त्यत होइन। कोही के माग भान्जाहरू सब बिटिस भयो यार केटा हो यी माग। बाटो एक्लै हिँड्नु पऱ्यो बाटोमा। अर्कोलाई कटिसक्यो म चाहिँ अहिले, अर्कोलाई कटिसकेको छु। यो त ठिकै हो कि, पहिला झन् म हिलो भएको बर्खामा होइन ओडामा जानु पर्छ अरे। जाँदा के म साइको बाटोमा गएको थिएँ क्या यार, म साइको बाटोमा थिएँ कि। तर अहिले चाहिँ ठिक छ यतिको त। अर्कोलाई तलको बाटो चाहिँ यस्तो छ कि होइन, बाटो यस्तो छ कि बाटो
अझै यो पहिलाभन्दा चाहिँ धेरै ऊ भयो रुखहरू यो उटिसको बोर्डहरू चाहिँ ठुलो भयो रहेछ पहिला चाहिँ पुरै तस परेको थियो होइन अहिले चाहिँ बोर्ड रुखको बोर्डहरू उब्रेको रहेछ भएको रहेछ हल्का सर्वस्त अवस्थामा अनि त्यही हो तर बाटो चाहिँ उस्तै छ कहिले राम्रो छैन ओ माई गॉड सो नाइस प्लेस गाइस स्पिड टु सिट सो दामी बाटो छ र म है हिँडिरहेको छु गाउँमा थाहा छ केही पनि आउँदैन होइन कुनै कुनै बेला आउँछ गाउँतिर त पुरा रगो हिँड्यो भने केही हुँदैन जहाँ राम्रो छ त्यही बाइक हाल्नुपर्छ पेसे काटेर माथि आइसकेको छु म कुकुर रहेछ त्यो बाटो म चाहिँ यहाँ आइसकेको छु बेसीको माथि मराङको भन्ने टल आइसकेको छु अनि म चाहिँ मलकमाबाट जाने कि भनेको मलकमाङ जानलाई चाहिँ फेरि योबाट गएर पारीबाट गएर यस्तो माथि गएर कहाँ जानुपर्छ हो मलकमा जान यो जङ्गल आएर जङ्गलको माथिबाट गएर टेर्सिनुपर्छ कि माथिबाट अनि यो धुरीभन्दा उतापट्टि मलकमाङ हो तर मलाई पार्छ यो गाइज तर म चाहिँ यत्रो घुमेर जानुपर्छ के त्यो माथि डाँडा मराङको माथि जानुपर्छ के त्यहाँ जानलाई चाहिँ म चाहिँ यता आइरहेको छु मराङदेखि जान्छु कि आज चाहिँ नयाँ पुल हालेको रहेछ पहिला छैन थियो कि अहिले पुल हालेको रहेछ ठिक छ म चाहिँ गइहाल्छु धेरै बस्दैन यार म त तल पिचमा गुडेको भएर अनि अफरोडमा त अलिक गाह्रो नै भएको कि मलाई चाहिँ म्याकी गरिरहेको छ अनि त्यो अलिक झ्याउ भएको कि वा बाटो चाहिँ यतातिरको बाटो चाहिँ यता अलिकति वान हो होइन तर भए पनि एक लाइनहरू राम्रो हुन्छ क्या यहाँको चाहिँ बाटो थोकेको पुरा नाङ्गै भयो कि यो चाहिँ झर्नेवाला भएर चाहिँ कि यो चाहिँ मैले त दिदीलाई लैदिने हो दिदीले ल्याइदियो भने जाली मिलको जाली भनेर ल्याइदिएको थियो ल्याइदिएको झन् के खस्दिएर यस्तै भङ परिसक्यो अब यो स्क्याच भयो भने के हुने कि नहुने के स्क्याच भएछ कहाँ राखिदिनु रहेछ र ब्यागमा नि हर्दैन यो कहाँमा चाहिँ बाँधिदिउँ त नि यसलाई यसो बाँधिनु भने डोरी छैन फेरि अब यहाँ झुन्डाइदिउँ भने यहाँ मिल्दैन मिल्न त मिल्छ तर म झुन्डाउँदैन ब्यागमा मिलाउँदैन भित्र अट्दैन त्यही झुन्डाउने भने त खस्ला जस्तो भइसक्यो क्यास थप्किसक्यो यो के गरिदिउँ यसलाई के उपाय त लगाइदियो परमेश्वर केटा हो बाइकमा हिँड्दा यसरी यो त्यस्तैहरू कुराहरू के झुन्डाउने काम गर्दै होइन रहेछ के काम त यस्तै यो मलम पार्न पुटै खस्दियो भने त्यत्रो पैसाहरू किन्ने के अर्थ पन्जालागाहरूले फुकाउँदो रहेछ क्या अब बिस्तारै मराङको दिनमा निस्किन थालिसक्यो फेसको शीतल परेपछि मराङको एन्ट्री भइसक्यो मजा आयो भलिबल गराउनु यस्तो लागेको छु अहिले मराङमा चाहिँ यस्तो पहिला चाहिँ यस्तो छैन थियो कि अहिले चाहिँ रुखहरू अग्ला भएर पुरै राम्रो देखिने भएर चाहिँ रोड पनि राम्रो देखिने भएर चाहिँ पहिलाभन्दा चाहिँ अलिक राम्रो भएर चाहिँ बाटो चाहिँ जसरी बेला बनाएको होला नि त त्यो राम्रो छ कि ओके रिल्याक्स ओ माइ गॉड यस्तो बाटो भयो स्पिड आउँदा फेरि बाटो यस्तो हेरिन्छ के रिल्याक्स हो एकवटा हो बाटो त खराब छ यार मराङतिर पनि आमामा यस्तो स्पिड हान्डेको यो बाटो यो तलबाट आउँदै यो सुप देखिने रोडहरू छ नि मराङमा यति स्पिड हान्दियो कि यस्तो स्पिड हान्दिएको कि त्यत भन्नै नमिल्ने गरी आएको कि कस्तो स्पिड हाकिदिएको कि मैले आज म बाइक चाहिँ त्यही भएर एकछिन यहाँ रेस्ट दिनु पऱ्यो कि फेरि झ्या हुन्छ नि त रेस्ट दिनु अन्त मेरो बाइक बिग्रियो भने त बिचौरा मराङको यो सब यो रुट छ नि यो रुटमा यति स्पिड हान्दिएर म यो जङ्गल हुँदै यहाँ आइपुगेँ कि म इमेजिङ लागिरहेको छु कि मलाई आफैलाई इमेजिङ लागिरहेको छ कि अब किन्न लागेको छु नि यस्तो बाटो म तल बेसी त्यो स्पिड हान्डेको यहाँ मराङबाट यहाँ होइन एकैछिनमा आइसक्दै कि म एक सेकेन्डमा एकछिनमै के त्यस्तो डेन्जर के म चाहिँ भोक लागेको छ कि मलाई अहिले पानी नि पिएको छैन मैले पानी पिउने भन्दा चाहिँ जब पानी पिएको त्यहाँ चाहिँ पानी मैले हाल्न नि बिर्सेँ अनि यहाँ आएर मसँग चाहिँ खानेकुरा थियो एउटा केटा हो हेरे केटा हो खानेकुरा छ मसँग कस्तो नफुस्केको हो यो फेरि थाहा छ होला नि के हो थाहा छ नि यो खान्छु के म अब एक पिस खाइदिनु पऱ्यो होइन दामी मिठो रहेछ दामी रहेछ मिठो अब धेरै टाइम नलाग्ला मलाई अलिक बिग्रिएर रहेछ के है मिठो छ नि केटा हो खानेकुरा मिठो हुँदैन अझ फलफुल दामी छ कति मिठो छ यो के थाहा अब हामी लाग्छौँ धेरै बस्दैनौँ यहाँ पहिला हेलमेट लाइन्छ अनि यो खोलिन्छ अनि गाइज फाइनल पन्जाभित्र अम्ला हालिन्छ अर्को पन्जामा पनि हालिन्छ
अर्को पनि लक भयो अनि ब्याग चाहिँ यस्तो निकाल्यो ब्याग चाहिँ होइन लाए बोक्यो अनि त्यसपछि यस्तोरी र चाबी अन गर्छु म फाइनली गाइस राइट ल्याउँछु बाइकलाई हल्लै नै जाँठा ओके अब सर्भिसिङमा त मोबाइल निकालेर यहाँ राखिन्छ बास खेल खतम ओके बाटो चाहिँ यस्तो रहेछ जस्तो बाइकलाई ठिकै रहेछ गाडी चाहिँ गाह्रो रहेछ म त जेबाङ निस्किन लाएको जेबाङ भन्छ गाइस मराङको माथि जेबाङ भन्छ होइन यहाँ त सधैँ यस्तो खालको गरेर बस्दो रहेछ पानी तातिँदो रहेछ नि ओ पुरै अफरोड के पुरै साइडको अफरोड रहेछ यहाँ चिया हिलो रहेछ यार बट सोलो बाटो चाहिँ राम्रो छ त्यो हल्का डाँडाघाट देखिन लाग्यो म त जेबाङ घुमिरहेको छु क्या यहाँ जेबाङको भ्यू पोइन्ट डाँडाबाट देखिने दृश्यहरू चाहिँ यो मराङ बेसी यही रोड हुँदै म चाहिँ डाँडा पारी हुँदै आएको अनि आउँदा चाहिँ यो जुन यहाँ देखिने अलिअलि देखिन्छ यो रोडहरू चाहिँ योबाट जेबाङ डाँडामा यो भ्यू पोइन्ट चाहिँ यही हो उताको चाहिँ यो माथि छ नि यो चाहिँ कुइने भयो गाइस अनि यताको यो चाहिँ भिरिहाल त भएन अनि जुन यो रोड खोनेको छ नि यसको रुटभन्दा उतापट्टि मलकवाङ पर्छ ओल्लोपट्टि तलको माकुस पऱ्यो यतापट्टि चाहिँ मलम्बार पर्छ कहाँ चाहिँ अहिले चाहिँ म जेबाङमा बसिरहेको छु बाइक पर राखेर म चाहिँ अब फेरि जान्छु नि उता सो गाइस रोमान्टिक फिल भइरहेको छ बाख्राहरू भेटाएँ बाटोमा अनि उनीहरूले धुलो उडाइदियो मैले खाइरहेको छु फेरिमा साइड लगायो नि नि म गाडी गुड्ने बेलामा बाख्रा गुडेर मलाई यति तनाव त होइन आमा ऊ कति रमाइलो आमा गाउँको याद आयो यार मलाई त्यो बाटो नि अलिक ठिक छैन अलिक डेन्जर रहेछ अलि हेर जानबुझ कर सम्हाल के हिँड्न चाहिए भन्ने कुरा भइरहेको छ यहाँ बाटोलाई बुलो इन्ट्री भइसक्यो मेरो बुलोको बस ट्र्याकमा आइसक्यो बुलो आइसके म चाहिँ अहिले के छ भान्जे यतैबाट ए भलजाने पोखरा ए म तिमीलाई मिस गरेको थिएँ दादा निस्किँदा यार यतासम्म गराछन् भनेर ल हुन्छ ल बल्लपारा घाउ छिरिसकेको छु म अहिले आमा के हो यस्तो सुनसान अब अत्यार लाउने गाउँमा भन्छ यार अहिले त मान्छे नै हिँड्दो रहेछ के बाटोमा फेरि ओ एमजे बाटो त मान्छे नै हिँड्ने बाटो रहेछ त अनि छ्याट बाटो त यार कस्तो पढ्ने दिल गराएर हिजो लाग्छ यार साइको मुजी बाटो त त्यत हो सो गाइज बाइक फसिरहेको छु मेरो होइन चाहिँ बाइक त हालत छैन तल खस यस्तो छ म त आउँदा त यसरी फसेँ के बाटो त पहिला त बन्द थियो होइन अहिले चाहिँ पुरै बन्द रहेछ बाटो चाहिँ अब कसरी निकाल्ने यार बाटो यस्तोमा मैले सो ब्याड गाइज यार भेरी अनलक्की यार ब्रो छ्या बाटोको हालत यस्तो छ कि थ्रु ब्याड के बाटोमा कम चाहिँ बनाउनु त पर्छ नि यार यो म चाहिँ घाँडो फेरिमा फेरि साइको बाटो यार माखुरी बाटो यस्तो छ कि साइको फस्यो नि त म त यार माछा बाटो सफाइ गरेकै छैन रहेछ क्या बाटो हेर न कस्तो छ बाटो यस्तो नि हुन्छ पहिला चाहिँ बनाउने अहिले चाहिँ 2-3 वर्ष 4-5 वर्ष भएको बाटो चाहिँ अहिले चाहिँ नबनाउने हुन्छ सो गाइज बाटो चाहिँ यस्तो छ होइन मेरो बाइकको टायर खसिसके पछाडिको होइन म चाहिँ जाने प्रयास गर्दैछु बाइक चाहिँ खसिसक्यो है होइन मेरो चाहिँ बाइकको चाहिँ हालत यस्तो भइसक्यो कि माछुक बाटो यस्तो बनाइदिएर होइन बाटो कसरी लैजाने कि म ट्राई गरिरहेको छु मैले चाहिँ सकिएन यार बाटो बनाउनु बिस्तारै डोरी फुकाउँछु म यताको अनि डोरीले क्लोज बाँधेर उता ठेल्नु पर्ने हो न्युट्रलहरूले बाटो नभएपछि तल खस्यो भने चाहिँ यस्तो छ कि बाइक चाहिँ अड्दिरह बल अड्किरहेको छ खस्यो भने तल खस्छु गाइस सो आई विल ट्राई केही छैन ट्राई गर्छु म
सकिन्छ सकिँदैन। बल बल निस्कन सफल भएको छु म चाहिँ बाइक अगाडि यसबाट। एकदम गाह्रो हो मलाई चाहिँ। पहिला सधैँ रोक्ने रिङ रोडै थियो मलम पार्क। अल्सो थाहा भएन, म त स्योर छ भन्था नि। यो बाटो खोलेको 4-5 वर्ष भइसक्यो नि त, त्यही भएर 4 वर्ष भएको बाटो त होला भन्था नि। यो ट्रेन नेभर के यस्तो बाटोमा चाहिँ यसरी ब्याग ल्याउनु पर्यो। सो गाइज रात परिसक्यो, अहिले म जान्छु अगाडि बाटो हेर्दै जान्छु कस्तो हुन्छ हेरौँ। सकेन ब्याग यहाँ राखिन्छ, भोलि उठे मलको भोलि बनाएर लैजाने होला। आउनु त आइपुग्नु लाग्यो कि होम फर्काउन सकिँदैन, हेड लानु पऱ्यो जसो बाटो चाहिँ छैन जस्तो लाग्यो कि मलाई चाहिँ। ओ माई गड, त्यहाँ सोलसम्म जाने बाटो भए त जान्थ्यो कि यार। बाटो पुरै बन्द छ, बाटै छैन गाइज, छैन के बाटै छैन कि। यस्तो थाहा पाएको भए त आउँदै आउन थियो नि यार। यस बाटै नभएको कारणले म त जान सकेन। बाइक म यहीँ छोडिदिन्छु, यस्तै भयो त अब के गर्ने। बाइक यहीँ छोडिदिन्छु, रात परिसक्यो होइन। अब म चाहिँ उता जान सक्दैन यहाँभन्दा चाहिँ, पुरै बाटो पहिरो छ। बाटो चाहिँ बन्दै नबनेको रहेछ त, पहिला त बनेको थियो यहीँ। कस्तो कन्फ्युज झुक्की यार म यार, एकचोटि फोन गरेर भनिदिएको भयो नि। साइकल पागलै बनाइदियो यार मलाई त। उफ प्याक भयो यार, म त अहिले कसरी निकाल्ने हो भोलि, तनाव भयो यार गाइज मलाई। सोच्दै नसोचेको भयो कि मलाई चाहिँ। राति नै भइसक्यो, अब बाइक यहीँ छोडिदिने होला। भोलि बिहान कति बेला आउने म यार, 30 भइसक्यो कि। छ भोलि अगाडि गर्ने होला नि, केही छैन।